नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले आजको हाम्रो यस भिडियोमा। आजको यस भिडियोमा हामी डेरिभेटिभ च्याप्टर पढ्ने छौ, बेसिक म्याथमेटिक्सको डेरिभेटिभ च्याप्टर, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ एग्जामको लागि। एग्जाममा प्राय यसबाट एउटा न एउटा क्वेशन सोध्ने गर्दछ, एउटा लङमा र एउटा सर्टमा। त्यही सिम्पल देखि आज हामी सुरु गरौ। जस्तै सम इम्पोर्टेन्ट, यो च्याप्टर एकदम बेसिक देखि हामी सुरु गर्न गइरा छौ। सो कृपया नआतिनुहोस्, यो भिडियो अलि लामो हुन जान्छ, यसमा सबै एक एक कुरा सिक्नुहुनेछ साथीहरू। जस्तै अब मानौ फर्स्ट फर्मुला रहेको छ हाम्रो डेरिभेटिभ डिएक्स, अरे एक्स पावर एन, यसको फर्मुला हुन्छ। यसमा के हुन्छ भन्दा यो एन अगाडि आउँछ, अनि त्यसपछि यो बेस जुन हुन्छ त्यो हुन्छ, अनि त्यसपछि एन माइनस वान हुन्छ, पावरमै घट्छ। अर्को जस्तै सेकेन्डमा हेरौँ, दोस्रो फर्मुला हाम्रो, दोस्रो फर्मुलामा हाम्रो रहेको छ डी बाई डिएक्स एक्स इजकल टु वान हुन्छ। यो कसरी हुन्छ, जस्तै यो फर्मुलामा नै आधारित छ। जस्तै अब मानौँ तपाईँले इक्जाम्पल दिएर गरेर म तपाईँलाई देखाउँछु। जस्तै अब मानौँ डी बाई डिएक्स एक्स, यसको केही छैन भने वान पावर मानौँ। अब वानको जस्तै यो अगाडि यन अगाडि जस्तै आएको छ त्यस्तै एक अगाडि आउँछ, त्यसपछि यक्स बेस छ यसमा, नि यक्स बेस छ यक्स नै हुन्छ, र यन माइनस वान, वान माइनस वान गर्दाखेरि वान इन्टु यक्स अनि जिरो हुन्छ, अनि त्यो वान इन्टु वान हुन्छ अनि यसको वान नै हुन्छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यसरी बनेको हुन्छ साथीहरू। त्यसपछि अर्को हामी हेरौँ, अर्को तेस्रो फर्मुला हाम्रो रहेको छ डी बाई डिएक्स सी, सी भनेको जिरो हुन्छ, सी भनेको वेयर सी इजकल टु कन्सटेन्ट, कन्सटेन्ट हुन्छ। कन्सटेन्टको मतलब अब तपाईँको अब पाँच छ सात यस्तै कुनै नम्बर आउँदाखेरि, जस्तै अब डी अपन डिएक्स अनि जस्तै यहाँ आठ छ भने यसको डेरिभेटिभ जिरो हुन्छ यसरी, अथवा डी अपन डिएक्स इजकल टु नाइन इक्वल टु जिरो नै हुन्छ, यसरी तपाईँ बुझ्न सक्नुहुन्छ साथीहरू। त्यस्तै अब अर्को हामी हेरौँ, अर्को जस्तै अब हाम्रो चौथो फर्मुला हेरौँ। चौथो फर्मुला हाम्रो सम रुल सम्बन्धी रहेको छ, डी अपन डिएक्स अनि यु प्लस माइनस भी, यसले हामी यसको फर्मुला हुन्छ डी यु अपन डिएक्स प्लस डी भी अपन डिएक्स, यसलाई हामी सम रुल भन्ने गर्दछौँ। सम रुल यसलाई सम रुल भनिन्छ। यसरी नोट तपाईँहरू फर्मुला सबै नोट गर्दै जानु होला सँगसँगै हामी। अब यसको जस्तै एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल डी अपन डिएक्स अनि जस्तै अब थ्री एक्स स्क्वायर प्लस फोर एक्स छ भने, पहिला हामी अब यसलाई लेखौँ डी अनि थ्री एक्स स्क्वायर अपन डिएक्स प्लस अब डी फोर एक्स अपन डिवाई। सिम्पली यसलाई यु यसलाई बी मानेर तपाईँ गर्न सक्नुहुन्छ। जस्तै युको ठाउँमा अब यो भइहाल्यो, यो यु मान्नुहोस् अनि यो बी मान्नुहोस्, यसरी चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसपछि अब पाँचौँ फर्मुलातिर लागौँ हामी, पाँचौँ फर्मुला यो तपाईँ लेखिसक्नु भएको छ भने लेखिहाल्नु, म मेटाउन गइरहेको छु। अब पाँचौँ फर्मुलादेखि सुरु गर्छु, बोर्ड सानो भएकोले हामी मिटाई गरिरहेछौँ, कृपया यसलाई माइन्ड नगर्नु होला। पाँचौँ फर्मुलामा हेरौँ हामी, डी अपन डिएक्स यु इन्टु बी, यसको के हुन्छ भन्दाखेरि यो फर्मुलामा सिम्पल, तपाईँ पहिला यु लेख्नुहोस् अनि प्लस बी लेख्नुहोस् यसरी। अब यु आइसकेपछि डिबी अपन डिएक्स गर्नुहोस् अनि यहाँ बी आएछ भने डियु अपन डिएक्स गर्नुहोस्। यो चाहिँ फर्मुला चाहिँ यसको यो मैले यसरी किन लेखेको भने तपाईँलाई पछि सम्झिन पनि सजिलो होस् भनेर। जस्तै अब यसको एउटा इक्जाम्पल यसरी हेरौँ, यसले हामी प्रोडक्ट रुल भनेर भन्छौँ। प्रोडक्ट रुल सबै तपाईँ आफ्नो कपीमा नोट गर्दै जानु होला। जस्तै इक्जाम्पलको लागि, जस्तै डी अपन डिएक्स डिवाई अनि एक्स स्क्वायर वाई स्क्वायर, यो छ भने हामी कसरी लेख्छौँ। जस्तै अब यु पहिला के गर्थ्यौँ हामी, यु यसलाई यु मान्नुहोस्, यस यु यसलाई भी मान्नुहोस् अनि त्यसपछि के गर्छौँ अनि प्लस बी, बी भनेको हाम्रो वाई भयो। अब यसलाई के गर्नु भन्दाखेरि अब डी अब यु आइसकेपछि डिवाई स्क्वायर अपन डिएक्स हुन्छ, एक्स आइसकेपछि अनि त्यसपछि डी अब डिएक्स स्क्वायर अपन
डीएक्स हो तब कर सकूँ प्रोडक्ट रूल ये इक्जापल देख मैं तस्ते अब अर्क छैठो फर्मुला हर हमी छैठो फर्मुला सिक्स फर्मुला हम डी अपन डीएक्स यू अपन भी इसको फर्मुला अब कसरी होता भादा खेल इसमें जस्ती प्रोडक्ट रूल में हम के यू र बी लेखा थे इसमें के होता उल्टो हो बी अू हो बी यू होनी बीच में माइनस हो माइनस बी यू लेख्स ते पच्ची या बी आई सके के लेखने भादा खेल डी यू अपन डीएक्स माइनस अब यू आई सके डीबी अपन डीएक्स इसी तब सीम्पली आपने लेखन सकूँ इसमें हो यूबी इसमें होीयू असम उल्टो भर माइनस होनी तल चाहे तल को जो स्क्वायर कर दिन बी स्क्वायर इसी तब कर सकूँ सीम्पली अब जैसे एट इक्जापल हर जस्ते डी अपन डीएक्स अक्स स्क्वायर अपन वाई स्क्वायर छाई सीम्पली तब यू मनोस् असाई बी मान जस्ते हर हमी सीम्पली के लिखा तो पैला बी यू ले बी लेख है अभी तल को पैला वाई स्क्वायर अभी माइनस एक्स स्क्वायर अब वाई स्क्वायर यहाँ आई सके एक्स स्क्वायर अपन डीएक्स होनी यहाँ एक्स स्क्वायर आई सके बाकी के रहो वाई अब वाई स्क्वायर अपन डी एक्स होनी तल सब को तल के भादा खेल यह इक्वल टू यहाँ हो अब तल को कौन वाई स्क्वायर को होल स्क्वायर हो इसी तब कर सकूँ तस्ते हम अब अर्क फर्मुला लगाऊ साथी सातों फर्मुला न आतीन होगा यह भिडियो अलग लमो होना जाना पूरे तरह इसमें कम्प्लिट तब सीक्ने होने डेरिवेटिव संबंधी अब हम सातों प्रश्न सातों फर्मुला हे सात नंबर फर्मुला सात नंबर फर्मुला डी अपन डीएक्स अब यू को पावर यन इसलिए हमी जस्ते इसको पावर यन यू यन माइनस वन डीवाई अपन डीएक्स इसलिए हम पावर रूल भन्ने गद पावर रूल संगसंगे लेख्ते जानू होगा तब सजिलो पावर रूल जस्ते इक्जापल को लगी डी डीएक्स वाई को क्यू इसलिए कसरी लेखने भादा खी डीवाई क्यू अपन डी डीवाई अभी इंटू डीवाई अपन डीएक्स अब इस काट दिन भाई डीवाई क्यू ये नई बच्च इसलिए सीम्पली इसलिए छुट्टिया अब कसरी सजिलो होने फर्मुला बना इसलिए फर्मुला हम इस भाई अब इसको सल्युसन अब पछि तब हेन सकूँ पछि करने हो इसलिए इक्जापल को मैं बताएको हो मैं अब अर्क हम फर्मुला लग आठ फर्मुला त्यसपछि हामी आठौं फर्मुला तिर लागौं आठौं फर्मुला में जस्तै रहेको छ dy अपन dx इक्वल टू dy अपन du इंटू du अपन dx यसलाई अब फंक्स जस्तै फंक्शन u dy अपन dx सिम्पली नआतिनुस् यसमा जस्तै वेयर यो पछि तपाई सिक्नु नै हुनुहुन्छ यसरी यस्तो फर्मुला देखेर तपाई आतिने नगर्नुस् नआतिनुस् पछि सबै सिक्नु हुनेछ यसलाई फंक्शन u एंड u इक्वल टू gx यस्तो रहेको छ त्यसपछि हाम्रो नौ नम्बरको प्रश्न रहेको छ यसलाई चैन रूल भन्ने गर्दछौं हामी द चैन रूल नोट कर चैन रूल तेस पच्ची अर्क हम dy अपन dx इक्वल टू dy अपन dt अपन dx अपन dt जस्ते वेयर लामो देखकर नहातीनुस् x इक्वल टू फंक्शन अफ t अनि एंड y इक्वल टू gt इसको बारे में तब पछि पढ़ूने कृपया नहातीनुस् अहिले अब हामी न्यूमेरिकल क्वेश्चन ये फर्मुला तब नोट कर सकू अब न्यूमेरिकल प्रश्न देखि हम सुरू कर एक नंबर देखि सीम्पल में पांचवटा प्रश्न तब पांचवटा क्वेश्चन करने जो एकदम बीबीआई तो प्रैक्टिस करो तब सब प्राय कर सकूने अब हमी न्यूमेरिकल क्वेश्चन देखि सुरू करूँ साथी सब भन्दा पहिले तपाईहरुले म बेसिक एउटा सिम्पल देखि गाह्रो सम्म गर्ने छु सिम्पल देखि गाह्रो क्वेशनहरु देखि गर्ने सुरु गरौँ जस्तो
मानव तपाईले अब सिम्पल एउटा क्वेशन लिए x स्क्वायर माइनस 2 यसले भन्छ डिफिनेसन मेथडबाट अथवा प्रिन्सिपल मेथडबाट डेरिभेटिभ को गर्नु भनेर सोध्छ यसले कसरी गर्ने भनेर हामी सोलुसन गरेर हेरौ साथीहरु त्यही सिम्पली यसलाई यसले स्टेप मेन हुन्छ यो उसमा यो मेथडमा स्टेप तपाई फलो गर्दै जानु होला म सँगसँगै y इक्वल टु x स्क्वायर माइनस 2 अनि फेरि अगेन डेल्टा x एन्ड डेल्टा y b द ए स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली अब यसले के भनेको छ भने वाई इक्वल टु एक्स स्क्वायर माइनस टू यो शब्दको भनाइ के हो भन्दाखेरि जहाँ वाई छ वाईको ठाउँमा वाई प्लस डेल्टा वाई जोड्नु र एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स त्यसमा प्लस गर्नु भनेर भनेको छ यसरी हामी गर्छौँ और अब डेल्टा वाई यसलाई सल्व गरौँ हामी एक्स यसलाई ए प्लस बी कोल स्क्वायरमा तोडौँ प्लस टू एक्स टू इन्टु एक्स इन्टु डेल्टा एक्स प्लस डेल्टा एक्सको स्क्वायर माइनस डेल्टा डे अब माइनस टू छ यहाँ सरी यहाँ टू छ यहाँ टू लेखौँ अनि फेरि यो यो वाई यता आएर माइनस हुन्छ माइनस वाई और डेल्टा वाई इक्वल टू एक्स स्क्वायर प्लस टू एक्स डेल्टा एक्स प्लस डेल्टा एक्स स्क्वायर माइनस टू अनि माइनस यो वाईको ठाउँमा यो भ्यालु हामी पुट गरौँ एक्स स्क्वायर माइनस टू त्यसपछि अर डेल्टा वाई इक्वल टू हुन्छ हाम्रो एक्स स्क्वायर प्लस टू एक्स डेल्टा एक्स प्लस डेल्टा एक्स स्क्वायर माइनस टू माइनस एक्स स्क्वायर यो माइनस र यो माइनस गरेर प्लस टू हुन्छ अब यसमा हेर्नुपर्ने हुन्छ कट्ने कुन कुन छ एक्स स्क्वायर यो एक्स स्क्वायर माइनस प्लस कट्छ त्यसपछि टू माइनस टू प्लस कट्छ त्यसपछि अर बाँकी के रह्यो डेल्टा वाई इक्वल टू हाम्रो टू एक्स डेल्टा एक्स प्लस डेल्टा एक्स स्क्वायर बाँकी हुन्छ त्यसपछि अर डेल्टा वाई इक्वल टू हाम्रो अब यसमा हेर्न सक्नुहुन्छ डेल्टा एक्स कमन छ डेल्टा एक्स कमन ल्यायो अनि त्यसपछि टू एक्स यसमा टू एक्स बाँकी रह्यो र यसमा प्लस डेल्टा एक्स एउटा बाँकी हुन्छ अब यसलाई गरौँ अब यति भएपछि अर डेल्टा वाई अपन यो एक्सलाई अब यता तल ल्याउँ डेल्टा एक्स इक्वल टू अब बाँकी यति हुन्छ टू एक्स प्लस डेल्टा एक्स अर अब यति भएपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बाई डिफिनेसन अर बाई प्रिन्सिपल लेखेर अब यसमा डिफिनेसन अर प्रिन्सिपल लेखेर तपाईँ गर्न सक्नुहुन्छ अब के हुन्छ भन्दाखेरि dy अपन dx इक्वल टू लिमिट डेल्टा एक्स टेन्स टु जिरो अनि डेल्टा वाई अपन डेल्टा एक्स हुन्छ सिम्पली अब यसले हामी सल्भ गरौँ हुन्छ डेल्टा एक्स टेन्स टु जिरो त्यसै डेल्टा वाई डेल्टा यो भ्यालु पुट गरौँ डेल्टा वाईको अनि डेल्टा वाई बाई डेल्टा एक्सको टु एक्स प्लस डेल्टा एक्स अब के भनेको छ डेल्टा एक्सको ठाउँमा जिरो राख्ने भनेर अब टु एक्स प्लस डेल्टा एक्सको ठाउँमा हामी जिरो राखौँ अनि हाम्रो आन्सर हो टु एक्स यसको आन्सर यही नै हुन्छ साथीहरू यसरी तपाईँ गर्न सक्नुहुन्छ सिम्पली हामी अर्को अब प्रश्नतिर लागौँ साथीहरू अर्को प्रश्नतिर लागौँ तपाईँहरू नआतिनुहोस् सिम्पलदेखि गाह्रोसम्म सबै क्वेसनहरू एक एक गर्नेछौँ त्यसपछि अर्को हाम्रो दोस्रो प्रश्न रहेको छ दोस्रो नम्बरमा वन बाई फाइभ माइनस एक्स अब यसलाई पनि सेम त्यही प्रोसेस त्यही हुन्छ तपाईँको जस्तै अब सल्युसनमा हामी गरौँ लेट वाई इक्वल टु वन अपन फाइभ माइनस एक्स एगेन डेल्टा एक्स एन्ड डेल्टा वाई लेट लेख लेट लेख्नुपर्ने हुन्छ डेल्टा वाई डेल्टा एक्स एन्ड डेल्टा वाई बी द स्मल इन्क्रिमेन्ट स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली त्यसपछि अब वाईको ठाउँमा वाई प्लस अघि जस्तै डेल्टा वाई इक्वल टु वन अपन फाइभ माइनस एक्स अनि त्यसपछि एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स थप्नुपर्ने हुन्छ अर
वाई प्लस डेल्टा वाई इक्वल टू हुन्छ वन अपन फाइव माइनस यो वाई अहिले यति लेखौँ फाइव माइनस एक्स अनि यसको ठाउँमा माइनस भइहाल्छ माइनस डेल्टा एक्स माइनस वाई हुन्छ और डेल्टा वाई इक्वल टू हुन्छ हाम्रो वन अपन फाइव माइनस एक्स माइनस डेल्टा एक्स अनि माइनस वाई को ठाउँमा हामी एक्सले रिप्लेस गरौँ वन अपन फाइव माइनस एक्स और डेल्टा वाई इक्वल टू व अब यसलाई हामी सिम्पली एलसिएम लिएर सल्भ गरौँ अब फाइव माइनस एक्स यता आउँछ हेर्न सक्नुहुन्छ फाइव माइनस एक्स अनि माइनस वन अनि यो चाहिँ यति यता जान्छ फाइव माइनस एक्स माइनस डेल्टा एक्स अपन यो दुईवटा बाँकी हुन्छ फाइभ माइनस एक्स माइनस डेल्टा एक्स त्यसपछि यो फाइभ माइनस एक्स यो सिम्पल एलसिएम हो तपाईँ पनि गर्न सक्नुहुन्छ आफूले पनि अब डेल्टा वाई इक्वल टू फाइभ माइनस एक्स माइनस यो फाइभ हुन्छ यो माइनस र यो माइनस प्लस एक्स हुन्छ अनि यो माइनस फेरि यो माइनस प्लस डेल्टा एक्स हुन्छ अनि अपन फाइभ माइनस एक्स माइनस डेल्टा एक्स अनि फाइभ माइनस एक्स हाम्रो रिमेनिङ हुन्छ त्यसपछि अब हेरौँ कुन कुन कट्ने छ यो एक्स माइनस एक्स प्लस एक्स कट्छ माइनस फाइभ प्लस फाइभ कट्छ त्यसपछि हाम्रो बाँकी हुन्छ अर डेल्टा वाई इक्वल टू डेल्टा एक्स अपन बाँकी हुन्छ हाम्रो फाइभ माइनस एक्स माइनस डेल्टा एक्स त्यसपछि फाइभ माइनस एक्स यति बाँकी हुन्छ अर अब यसले हामी यता ल्यायौँ डेल्टा वाई अपन डेल्टा एक्स वन अपन फाइभ माइनस एक्स माइनस डेल्टा एक्स फाइभ माइनस एक्स अब फेरि यसलाई बाई डिफिनेसन यसरी हामी लेख्छौँ जस्तै अब अघि जस्तै डिवाई अपन डिएक्स इक्वल टू लिमिट डेल्टा एक्स टेन्स टु जिरो डेल्टा वाई अपन डेल्टा एक्स अघि जस्तै अब लिमिट डेल्टा एक्स टेन्स टु जिरो अनि यसको ठाउँमा यो भ्यालु रिप्लेस गरौँ वन अपन फाइभ माइनस एक्स प्लस डेल्टा माइनस सरी यहाँ माइनस हुन्छ माइनस डेल्टा एक्स त्यसपछि फाइभ माइनस एक्स इक्वल टू अब लिमिट अब यसको ठाउँमा अब डेल्टा एक्सको ठाउँमा जिरो राखौँ वन अपन फाइभ माइनस एक्स फाइभ माइनस एक्स माइनस जिरो अनि त्यसपछि फाइभ माइनस एक्स हुन्छ वन अपन फाइभ माइनस एक्स अनि फाइभ माइनस एक्स गरेर हाम्रो फाइनल आन्सर हुन्छ वान माइनस फाइभ एक्सको होल स्क्वायर यति हाम्रो आन्सर हुन्छ यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ त्यसपछि अब हामी अर्को प्रश्नतिर लागौँ तेस्रो प्रश्नतिर कृपया साथीहरू यो भिडियो तपाईँहरूले मन परेर अलिकति पनि सहयोग भएको छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला ताकि हामी अर्को भिडियो बनाउनलाई पनि हामीलाई सहयोग पुगोस् त्यसपछि हाम्रो तेस्रो प्रश्न हेरौँ साथीहरू तेस्रो प्रश्न हाम्रो रहेको छ एक्स प्लस रुट एक्स यो चाहिँ एकदम लामो हुन जान्छ साथीहरू ध्यानले हेर्नु होला एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ त्यो भयो लेट वाई इक्वल टु एक्स प्लस रुट एक्स त्यसपछि अगेन लेट डेल्टा एक्स एन्ड डेल्टा वाई प्रोसेस सबैमा एउटै नै हुन्छ बी द स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली त्यसपछि हामी अब वाई प्लस डेल्टा वाई वाईको ठाउँमा इक्वल टु एक्स प्लस डेल्टा एक्स एक्सको ठाउँमा प्लस रुट अन्डर एक्स प्लस डेल्टा एक्स भिडियो एकदम लामो हुन गएको छ त्यही भएर यो यस्तो स्टेपहरू हाम पहिला नै गरिसकेका छौँ अलि जम्प गरेर गइरहेको छौँ डेल्टा वाई इक्वल टु अब एक्स प्लस डेल्टा एक्स प्लस रुट अन्डर एक्स प्लस डेल्टा एक्स माइनस वाई हुन्छ और डेल्टा वाई इक्वल टु एक्स प्लस डेल्टा एक्स प्लस रुट अन्डर एक्स प्लस डेल्टा एक्स माइनस वाईको ठाउँमा यो भ्यालु रिप्लेस गरौँ एक्स प्लस
रूट अंडर एक्स और डेल्टा वाई इक्वल टू एक्स प्लस डेल्टा एक्स प्लस रूट अंडर एक्स प्लस डेल्टा एक्स माइनस अब एक्स अनि यो प्लस र यो माइनस मिलेर माइनस हुन्छ एक्स। अब हेरौँ यसमा काटिने कुन कुन छ, यो प्लस र यो प्लस काटिन्छ, त्यसपछि अब और बाकी हाम्रो के हुन्छ त भन्दाखेरि डेल्टा एक्स प्लस रुट अंडर एक्स प्लस डेल्टा एक्स माइनस रुट अंडर एक्स। अब इसमें हेर्नु पर्ने हुन्छ यो डेल्टा एक्स कमन इसमें अब कसले हेर्नु भनेर सोच्नु पर्ने हुन्छ, इसमें हामी यसले अब रेसनलाइज गर्नुपर्ने हुन्छ, यसले रेसनलाइज गरौँ। डेल्टा वाई इक्वल टू डेल्टा एक्स प्लस अब एक्स प्लस डेल्टा एक्स माइनस डेल्टा एक्स अपन डेल्टा एक्स प्लस डेल्टा एक्स प्लस डेल्टा एक्स अनि प्लस यो माइनस छ भने प्लस साइन लेम्बरेसनलाइज गरौँ इन्टु अब सिम्पली अब हेर्न सक्नुहुन्छ एक्स प्लस डेल्टा एक्स रेसनलाइज गर्न तपाईँले आउँछ नै होला मलाई थाहा छ एकदम। अब यो कटेर सिम्पली केही फरक पनि पर्दैन त्यही भएर यसरी लेख्दा नि हुन्छ। अब ठाउँ नभएर माइन्ड नगर्नुहरूलाई यति मेटाउन गइरहेको छु, तपाईँहरूले यो अघिको भिडियो सार्नु भएको छैन भने पोस्ट गरेर सार्नु होला, पोस्ट गर्दै सार्दै जानु होला तपाईँहरू भिडियोलाई। अब यसपछि हेरौँ जस्तै अर डेल्टा वाई इक्वल टू हाम्रो हुन्छ अब डेल्टा एक्सको ठाउँमा डेल्टा एक्स प्लस अब यो ए स्क्वायर माइनस बी स्क्वायर फर्मुलामा जान्छ हेर्न सक्नुहुन्छ एक्स प्लस डेल्टा एक्सको रुट अन्डर होल स्क्वायर माइनस रुट अन्डर एक्सको होल स्क्वायर हेर्न सक्नुहुन्छ। यस यतिलाई हामी ए मानेर र यतिलाई बी मानेर फेरि यतिलाई ए अनि बी ए प्लस बी ए माइनस बी अनि त्यसको हाम्रो हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर। जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बी ए माइनस बी, यही फर्मुलामा यसले हामी लेखेको छौँ। सिम्पली तपाईँहरू यति बुझ्न सक्नुहुन्छ। त्यसपछि तल हाम्रो बाँकी हुन्छ रुट अन्डर एक्स प्लस डेल्टा एक्स अनि त्यसपछि प्लस रुट अन्डर डेल एक्स। अब यसलाई अर डेल्टा वाई इक्वल टू हाम्रो डेल्टा एक्स प्लस यो रुट हट्छ एक्स प्लस डेल्टा एक्स अनि माइनस एक्स हुन्छ अनि तल सेम हुन्छ एक्स प्लस डेल्टा एक्स अनि प्लस डेल्टा एक्स। अब यो माइनस र यो प्लस क्यान्सल हुन्छ अर डेल्टा वाई इक्वल टू हुन्छ डेल्टा एक्स प्लस अब डेल्टा एक्स बाँकी हुन्छ अनि तल हुन्छ रुट अन्डर एक्स प्लस डेल्टा एक्स प्लस रुट अन्डर एक्स अर यसलाई और डेल्टा वाई इक्वल टू अब डेल्टा एक्स इसमें हेर्न सक्नुहुन्छ कमन छ डेल्टा वाई एक्स कमन ल्याउँ हामी डेल्टा एक्स अनि यहाँ वन प्लस वन अपन एक्स प्लस डेल्टा एक्स रुट अंडर यति चाहिँ बाकी हुन्छ प्लस रुट अंडर डेल्टा एक्स यति बाकी हुन्छ। अब और डेल्टा वाई अपन डेल्टा एक्स इक्वल टू वन प्लस यो डेल्टा एक्स यता आएपछि अब वन प्लस बाँकी के हुन्छ वन अपन एक्स प्लस डेल्टा एक्स प्लस यो एक्स हेर्न सक्नुहुन्छ। अब अलमोस्ट यो सल्भ हुन गइरहेछ। अब यति भएपछि डेल्टा वाई अपन डेल्टा एक्स ल्याउनु पर्ने हुन्छ जसरी गर्ने यो मेथडमा यति आएपछि अब लेख्न सक्नुहुन्छ बाई डिफिनेसन भनेर बाई डिफिनेसन डिवाई अपन डिएक्स इक्वल टू डिवाई अपन डिएक्स इक्वल टू लिमिट डेल्टा एक्स टेन्स टु जिरो डिवाई सरी डेल्टा वाई अपन डेल्टा एक्स। अब यसको डेल्टा वाई अपन डेल्टा भ्यालु यहाँ पुट गरौँ अनि हेरौँ जस्तै अब इक्वल टु लिमिट डेल्टा एक्स टेन्स टु जिरो अनि त्यसपछि डेल्टा वाई अपन डेल्टा एक्सको ठाउँमा यो अब रिप्लेस गरौँ यो भ्यालु यो वन प्लस वन अपन रुट अन्डर एक्स प्लस डेल्टा एक्स प्लस रुट अन्डर एक्स। अब डेल्टा एक्सको ठाउँमा जिरो हामी रिप्लेस गरौँ वन प्लस वन अपन एक्स प्लस जिरो हुन्छ हाम्रो प्लस रुट अन्डर एक्स हुन्छ त्यसपछि वन प्लस वन अपन
रुट अंडर एक्स प्लस रुट अंडर वा एक्स हुन्छ अनि 1 प्लस 1 अपन 2 रुट एक्स हुन्छ सिम्पली हामी यसलाई 1 प्लस 1 अपन 2 अनि यसलाई 1 अपन रुट अंडर एक्स अथवा यसलाई यस 1 अपन रुट एक्स और यति आन्सर लेख्नु हुन्छ अथवा 1 प्लस 1 अपन 2 अनि x को पावर -1/2 लेख्नु हुन्छ यसरी चाहिँ हेर्न सक्नुहुन्छ त्यसपछि हाम्रो चौथो प्रश्नतिर लागौ साथीहरु हाम्रो चौथो प्रश्नतिर त्यसपछि हाम्रो चौथो प्रश्न रहेको छ साथीहरु 2x + 3 रुट अंडर 2x + 3 यसरी यसलाई पनि सिम्पली त्यस्तै नै गर्नुपर्ने हुन्छ जस्तै अब हामी लेट y इक्वल टू सेम प्रोसेस सबमा एउटै हुन्छ लेट गर्ने त्यसपछि अगेन गर्ने अगेन लेट डेल्टा x एंड डेल्टा y बी द स्मॉल इंक्रीमेंट इन x एंड y रेस्पेक्टिवली त्यस्तै अब यसको ठाउँमा y प्लस डेल्टा y अघि जस्तै नै 2 अनि x को ठाउँमा x प्लस डेल्टा x प्लस 3 और डेल्टा y इक्वल टू हुन्छ 2x प्लस 2 डेल्टा x प्लस 3 रुट अंडर अनि माइनस y हुन्छ और डेल्टा y इक्वल टू हुन्छ 2x प्लस 2 डेल्टा x प्लस 3 यो रुट अंडर अनि y को मान यहाँबाट रिप्लेस गरौ माइनस रुट अंडर 2x प्लस 3 अब यसलाई रेसनलाइज गर्नुपर्ने हुन्छ और डेल्टा y इक्वल टू 2x प्लस 2 डेल्टा x प्लस 3 माइनस 2x प्लस 3 अब रेसनलाइज गर्दा सिम्पली यसलाई अब अपोजिट साइनबाट गर्नुपर्ने हुन्छ 2x प्लस 2 डेल्टा x प्लस 3 रुट अंडर माइनस 2x प्लस 3 हेर्न सक्नुहुन्छ अनि डिवाइड बाइ सेम त्यही मान राख्नुपर्ने हुन्छ 2x प्लस 2 डेल्टा x प्लस 3 यो माइनस छ भने सरी यहाँ प्लस ले गर्नुपर्ने हुन्छ अनि प्लस 2x प्लस 3 यसपछि हेर्न सक्नुहुन्छ और डेल्टा y इक्वल टू 2x प्लस यो a यो b यसलाई a मान्नुस् यसलाई b यसलाई फेरि a यसलाई b यसरी तपाईहरु फेरि अघि जस्तै नै a स्क्वायर प्लस b स्क्वायर फर्मुलामा जान्छ अब जस्तै 2x प्लस 2 डेल्टा x प्लस 3 रुट अंडर अनि यसको स्क्वायर हुन्छ a स्क्वायर माइनस 2x प्लस 3 बी स्क्वायर हुन्छ यसरी हेर्न सक्नुहुन्छ अनि तलको जुन यति भी हुन्छ त्यो त्यति नै बाँकी हुन्छ 2x + 2 डेल्टा x + 3 रुट अंडर त्यसपछि + 2x + 3 हुन्छ हाम्रो त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ अब यसलाई हामी माथिकोलाई मेटौ थाउन नपुगेर कृपया यो माइन्ड नगर्नु होला सानो बोर्ड भएर हामी स्त्री गर्नुपर्ने भाछ यो तपाईहरु सार्दै जानु होला आफ्नो कपीमा र कृपया साथीहरु यति हेर्दिनु भए हाम्रो च्यानललाई लाइक गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला यो भिडियोलाई लाइक अनि सब्स्क्राइब त्यसपछि अब हेरौ और डेल्टा y इक्वल टु हुन्छ हाम्रो अब a स्क्वायर भाइस रुट अट छ 2x + 2 डेल्टा x + 3 हुन्छ अनि माइनस अब यो 2x + 3 हुन्छ 2x + 3 यो रुटमा थियो रुटमा हुन्छ त्यसपछि तलको हेर्न सक्नुहुन्छ तपाई 2x + 2x + 2 डेल्टा x + 3 हुन्छ यो रुटमै हुन्छ अनि + 2x + 2x + 3 रुटमै हुन्छ त्यसपछि और डेल्टा y = 2x + 2 डेल्टा x प्लस 3 माइनस 2x अनि माइनस प्लस गरेर माइनस 3 हुन्छ त्यसपछि तल सेम त्यही नै हुन्छ 2x + 2 डेल्टा x + 3 रुट अंडर हुन्छ त्यसपछि प्लस 2x + 3 हुन्छ रुट अंडर त्यस यसमा अब हेर्न सक्नुहुन्छ यो 3 अनि प्लस यो यो कटने हुन्छ और
डेल्टा वाई इक्वल टू हाम्रो बच्छ माथि बच्छ टू डेल्टा एक्स बाकी रहन्छ र टू एक्स प्लस टू डेल्टा एक्स प्लस थ्री मा तलको सेम नै छ प्लस टू एक्स प्लस थ्री हेर्न सक्नुहुन्छ यसमा यो तलको मेटाउँ अब सिम्पली अर हेर्न सक्नु डेल्टा वाई इक्वल टू हुन्छ हाम्रो अब यो डेल्टा एक्सलाई तल ल्याउँ हामी डेल्टा एक्स अब माथि के बाँकी रहन्छ त भन्दाखेरि माथि टू अपन टू एक्स प्लस टू डेल्टा एक्स प्लस थ्री प्लस टू एक्स प्लस थ्री हाम्रो बाँकी रहन्छ यसमा अब यति फर्म आइसकेपछि हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बाई डिफिनेसन लेखेर बाई डिफिनेसन हुन सक्नुहुन्छ डिवाई अपन डिएक्स इजकल टु लिमिट डेल्टा एक्स टेन्स टु जिरो डेल्टा वाई अपन डेल्टा एक्स लेख्नुपर्ने हुन्छ अब यसको भ्यालु हामी रिप्लेस गरौँ जस्तै अब लिमिट डेल्टा एक्स टेन्स टु जिरो अनि त्यसपछि डेल्टा एक्स र वाईको ठाउँमा यो अब पुट गरौँ टु अपन टु एक्स प्लस टु डेल्टा एक्स प्लस थ्री अनि त्यसपछि प्लस टु एक्स प्लस थ्री यो रूपमै हुन्छ सक्नुहुन्छ अर अब टु अपन एक्स टु एक्स प्लस डेल्टा एक्सको ठाउँमा टु इन्टु जिरो प्लस थ्री हुन्छ त्यसपछि प्लस टु एक्स प्लस थ्री हुन्छ हाम्रो त्यसपछि हेर्नुहोस् टु अपन रुटमा टु एक्स प्लस थ्री अनि प्लस टु एक्स प्लस थ्री हुन्छ रुट अन्डर त्यसपछि हेर्नुहोस् टु अपन अब वान र वान मिलेर टु रुट टु एक्स प्लस थ्री हुन्छ अब यो र यो काटिन्छ त्यसपछि हाम्रो बाँकी हुन्छ वान अपन रुट अन्डर टु एक्स प्लस थ्री यति एन्सर लेखिने हुन्छ अथवा यसलाई टु एक्स प्लस थ्रीको माइनस वान बाई टू यसरी पनि हामी लेख्न सक्छौँ यति एन्सर हुन्छ यसरी हेर्न सक्नुहुन्छ साथीहरू त्यसपछि अब हाम्रो अर्को लास्ट प्रश्नतिर लागौँ लास्ट फाइभ नम्बर जुन एकदम इम्पोर्टेन्ट छ प्राय इक्जाममा सोधिरहन्छ साथीहरू त्यो प्रश्न हेर्न सक्नुहुन्छ पाँचौँ हाम्रो लास्ट प्रश्न रहेको छ पाँचौँ वान अपन एक्सको पावर वान बाई टू यसलाई सिम्पली हामी वान अपन रुट एक्स लेख्न पनि सकिन्छ यसलाई सल्युसन गर जस्तै लेट वाइकल टु वान अपन रुट एक्स अब यसमा सिम्पली अगेन अघि जस्तै सेम प्रोसेस सबैमा सेम नै हुन्छ सबै यस्तै अनि लास्टमा डेल्टा एक्स डेल्टा वाई अपन डेल्टा एक्स यति ल्याउनु पर्ने हुन्छ सल्युसन गरेर त्यसपछि बाई डिफिनेसन गरेर लेख्नुपर्ने हुन्छ त्यो सबै तपाईँ बुझ्न सक्नुहुन्छ लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी द स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली हेर्न सक्नुहुन्छ सिम्पली सबैमा भाषा लेख्नुपर्ने यही हुन्छ वाई प्लस अब डेल्टा वाई इक्वल टु हुन्छ वान अपन रुट अन्डर एक्स प्लस डेल्टा एक्स अर वाई इक्वल टु हुन्छ वान अपन रुट अन्डर एक्स प्लस डेल्टा एक्स माइनस यो वाई अब यता आएर माइनस हुन्छ माइनस वाई अर डेल्टा वाई इक्वल टु हुन्छ वान अपन एक्स प्लस डेल्टा एक्स माइनस वाईको ठाउँमा यो रिप्लेस गरौँ वान अपन रुट एक्स अर अब सिम्पली यसको हामी एलसिएम ल्याउँ डेल्टा वाई इक्वल टु हुन्छ रुट अन्डर एक्स माइनस रुट अन्डर एक्स प्लस डेल्टा एक्स अपन रुट अन्डर एक्स प्लस डेल्टा एक्स यति हुन्छ इन्टु रुट अन्डर एक्स यसले अब सिम्पली अब माथिको हामी मेटौँ बोट सानो भएर यस्तो गइरहेको छ साथीहरू यति सारिसक्नु पर्ने हुन्छ तपाईँहरूले भिडियो अगाडिको भिडियो पोस्ट गरेर सार्नु होला तपाईँहरू जस्तै अर डेल्टा वाई इक्वल टु हुन्छ हाम्रो अब रुट अन्डर एक्स माइनस रुट अन्डर एक्स प्लस डेल्टा एक्स र तलको यसमा मल्टिप्लाई हुन जान्छ एक्स प्लस एक्स डेल्टा एक्स हुन्छ हाम्रो यसमा मल्टिप्लाई भएर रुटभित्रभित्रको मल्टिप्लाई गर्न मिल्छ हामीहरूले अब यसलाई रेसनलाइज गर्नुपर्ने हुन्छ सल्युसन गर्नलाई
जसरी बनी हामीले डेल्टा वाई अपन डेल्टा एक्स ल्याउनु पर्ने हुन्छ यो यति कुरा चाहिँ ख्याल राख्नु होला ध्यानमा जस्तै अब रूट एक्स माइनस एक्स प्लस डेल्टा एक्स अपन एक्स स्क्वायर प्लस एक्स इंटू डेल्टा एक्स तल बाकी हुन्छ अनि इंटू अब रेस यसको अपोजिट साइनले रेसनलाइज गरौँ प्लस माइनस अपन प्लसले प्लस एक्स प्लस डेल्टा एक्स अपन रुट अंडर एक्स प्लस डेल्टा एक्स सीम्पली अब ये ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला में जान अब रुट अंडर एक्स को होल स्क्वायर माइनस एक्स प्लस डेल्टा एक्स को होल स्क्वायर अपन एक्स स्क्वायर प्लस एक्स इंटू डेल्टा एक्स बाकी हो बाकी होटा कस्टमर अर्क रुट अंडर एक्स प्लस रुट अंडर एक्स प्लस डेल्टा एक्स बाकी हो इसलिए पनि मेटौ अब यहाँ और लेखेर यो लेख्दै जानु होला और डेल्टा वाई इक्वल टू हुन्छ हाम्रो अब यो रुटर चाहिँ एक्स माइनस अब यो एक्स माइन यो माइनस भएपछि यता माइनस आइहाल्छ माइनस र प्लस मिलेर सिम्पली हेर्न सक्नुहुन्छ तपाईहरुले यता आउँछ यो सिम्पली बुझ्नुपर्ने कुरा हो तपाईहरुले त्यसपछि रुट अंडर एक्स स्क्वायर प्लस एक्स डेल्टा एक्स यो सेम नै हुन्छ त्यसपछि रुट अंडर एक्स प्लस डेल्टा एक्स त्यो हुन्छ र यो ए एक्स र यो एक्स काटिन्छ और डेल्टा वाई इक्वल टू हुन्छ हाम्रो माइनस डेल्टा एक्स अपन एक्स स्क्वायर प्लस एक्स डेल्टा एक्स रुट अंडर अनि त्यसपछि रुट अंडर फेरि हुन्छ अर्को हाम्रो रुट अंडर एक्स प्लस डेल्टा एक्स हाम्रो बाकी हुन्छ त्यसपछि अब यो और डेल्टा वाई अपन यो डेल्टा एक्स ले तल ल्याउँ डेल्टा एक्स इक्वल टू माइनस वन अपन तलको सेम हुन्छ रुट अंडर एक्स एक्स प्लस एक्स डेल्टा एक्स यति अनि त्यसपछि एक्स प्लस सरी यति मात्र हुन्छ एक्स प्लस रुट अंडर एक्स प्लस डेल्टा एक्स ये लेख्नु पर्ने हुन्छ त्यसपछि अब माथिको लाई मेटो फेरि हामी यो सबै कपी गर्नु होला तपाईहरु हेर्न सक्नुहुन्छ त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ और अब और यति भएपछि हामीले के लेख्नु पर्ने हुन्छ त भन्दाखेरि बाई डिफिनेसन भनेर बाई डिफिनेसन अब यति डिवाई अपन डिएक्स इक्वल टू लिमिट डेल्टा एक्स टेन्स टू जीरो अनि डी डेल्टा वाई अपन डेल्टा एक्स लेख्नु पर्ने हुन्छ और लिमिट डेल्टा एक्स टेन्स टू जीरो अब यसको भ्यालु हामी रिप्लेस गरौँ यहाँबाट हेर्न सक्नुहुन्छ अब इक्वल टू माइनस वन अपन हुन्छ हाम्रो एक्स स्क्वायर प्लस एक्स डेल्टा एक्स यो एउटा रुटमा छ र अर्को एक्स प्लस डेल्टा एक्स यो अर्को रुटमा हुन्छ हेर्न सक्नुहुन्छ अब यसको भ्यालुले हामी रिप्लेस गरौँ माइनस वन अपन एक्स स्क्वायर प्लस एक्स इंटू जीरो हुन्छ डेल्टा एक्सको ठाउँमा त्यसपछि रुट अंडर एक्स प्लस यो एक्स प्लस जीरो हुन्छ हेर्न सक्नुहुन्छ सिम्पली हामी यो मान राखेर अनि सल्भ गरिरहेछौँ त्यही अब माइनस वन अपन यो हेर्न सक्नुहुन्छ रुट अंडर एक्स स्क्वायर बच्छ र एक्स स्क्वायर त्यसपछि यो अर्कोमा रुट अंडर एक्स प्लस यो रुट अंडर एक्स बच्छ बाकी हुन्छ और माइनस वन अपन यो हेर्न सक्नुहुन्छ एक्स बाहिर आउँछ एक्स त्यसपछि अब यतिलाई अब टू अनि रुट एक्स लेख्न सक्नुहुन्छ यसरी और यसले फेरि यसले मेटौँ यसरी हुन्छ और माइनस वन अपन यसलाई टू रुट यो एक्स स्क्वायर थियो
टू रूट एक्स क्यू लेख्न सक्नुहुन्छ और माइनस वन अपन टू अनि इन्टू एक्स को पावर माइनस थ्री बाई टू यसरी पनि लेख्न सक्नुहुन्छ। यति हाम्रो आन्सर हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाई राम्रो मजाले गर्न सक्नुहुन्छ साथीहरू। कृपया यो भिडियो अब मन परेछ तपाईँहरूले भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोस्। धन्यवाद।